तपाईहरु अहिले हामी सांसदको रूपमा एउटा दल एउटा निर्वाचन क्षेत्रबाट निर्वाचित भएर आएका होला त्यो प्रति उत्तरदायी होला तर सरकार भनेको 9 जिल्लाको 88 वटा पालिकाको हो भने सबै ठाउँमा कसरी विकास गर्न सकिन्छ त्यतातर्फ केन्द्रित भएर हामीले बहस गर्नुपर्थ्यो मलाई धेरै विषयगत हरेक मन्त्रालयको विषयमा छलफल गर्न बहस गर्न सुझाव दिन मन थियो तर के गर्ने यो 18 मिनट हो जति बोल्न सक्यो यही 18 मिनट हो यसपछि पालो आउनेवाला पनि छैन पास भयो नि फेल भयो नि जे हुन्छ त्यसपछि हामीले एउटा डिसिजन गर्नुपर्ने होला यो हाउसले तर सत्ता गठबन्धनमा सहभागी दलकै तीन दल छुट्टै बसेर यथास्थितिमा पास गर्न सक्दैन भन्ने एउटा निर्णय गरेको छ 25 गते हामी सत्ताकै बेन्चमा छौँ हाम्रा मन्त्रीजी यहीँ हुनुहुन्छ हामी निर्णय गर्ने दलका मन्त्री पनि यहीँ हुनुहुन्छ एउटा मन्त्रीजी त बजेटै उहाँले ल्याउनु भएको छ अनि हामी सत्ताकै बेन्चमा छौँ मैले उहाँलाई भन्दै तपाईँहरू भाग्यमानी हुन्छ कम्ती त्यहाँ बसेर गाली गर्न त पाउनुहुन्छ मलाई त एउटा त्यो बद्री दुर्गा खरेलको एउटा गीत याद आयो कि गीतको हरफ याद आयो बोलाऊ भने तिमीलाई बात लाग्ने डर नबोलाऊ त तिम्रो प्रीतको पाप लाग्ने डर अब धेरै बोलौँ हामी आफै सत्तामा छौँ हामी आफै बजेट बनाउँछौँ आफ्नै मन्त्री छन् अब सरको उहाँहरूलाई त हाई सन्च भएको छ नि केही बोल्नै परेको छैन यता देखाइदिन्छन् यता देखाइदिन्छन् यता देखाउँछन् हामी त केही यिनलाई मन परेको छैन भन्दा सजिलो छन् त्यो कन्डिसन अहिलेको जे छ यो यो अवस्थाको बजेटले हाम्रा लक्ष्यहरू हाम्रो प्रदेशको विकास समृद्धि हासिल गर्न सक्दैन 27 लाख जनसङ्ख्या भएकोमा 8-10 लाख त हाम्रो वैदेशिक रोजगारमा छ खाडीदेखि इन्डियासम्म हेर्दा 8-10 लाख मात्रै छ हाम्रो गाउँमा त्यो भएर हामीलाई यहाँ मोनोरेल पनि चाहिएको छैन सुरुङ पनि चाहिएको छैन हामीले इलेक्ट्रिक बस सार्वजनिक यातायातमा इलेक्ट्रिक बस मात्रै सञ्चालन गर्ने हो भने अहिले धेरै मूल्य जुन चर्को मूल्य तिरिरहनु भएको थियो मूल्य वृद्धि घट्छ ट्रकहरूको पनि हामी इलेक्ट्रिक ट्रक ल्याउँ यातायातका साधनहरू ट्रान्सपोर्टेसनका साधनहरू हामीले चाहिँ इलेक्ट्रिकका ल्यायो भने सहुलियत हुन्छ जनतालाई हामीले जनतालाई सहुलियत हुनेतर्फ हामीले कति सोच्यौँ दोस्रो अब बजेट संशोधनको कुरा उठेको छ बजेट संशोधनको पक्षमा म पनि छु तर गर्ने कहिले साउनमा यसका लागि हामीले छलफल पहिले गर्नु पर्थ्यो कि पर्थेन छलफल पहिले हामीले माग गऱ्यौँ गएनौँ भोलि र पर्सि 2 दिन छ आजको सदन चलिरहेछ 3 दिनमा हामीले कुन कुन विषयमा संशोधन गर्ने हो यो विषयमा हामीले क्लियर गर्ने कि नगर्ने केन्द्रमा संशोधन भएको छ नीति कार्यक्रममा 10 चन्द्र स्वास्थ्य राष्ट्रिय विज्ञान विश्वविद्यालय भनेर आयो बजेटमा प्रतिष्ठान भनेर आयो र अन्तिममा संशोधन भएर विश्वविद्यालय नै भयो बजेटमा निर्वाचन आयोगलाई जिल्ला प्रशासन कार्यालय मार्फत राख्ने भनियो त्यो पनि संशोधन भयो त्यसकारण संशोधन हुँदैन कमा फुल स्टप चेन्ज हुन्न भन्ने होइन गर्ने थलो यही हो तर गर्ने समय हामीले पनि त राखेनौँ हामीले यहाँ आएर चर्को स्वरमा गाली गर्दै गर्दा मेरो यो परेन मेरो फलानु परेन मेरो लेटर प्याडको त एउटा नि परेन मलाई मेरोमा परेन मेरोबाट नपरेन कसै अरूकोबाट परिदिएको भए पनि खुसी हुन्थ्यो क्या मलाई मेरो लेटर प्याडमा धेरै गाली दिएको छु नि मेरो लेटर प्याडको परेन कताबाट परेछ कसरी परेछ मलाई त्यो होइन मेरो क्षेत्रमा विकास होस् मेरो लेटर प्याड चाहिएन मलाई विकास चाहिएको म कहाँ योजना हालिदिएको भए म खुसी हुन्थेँ तर बजेट नै निरही आयो महत्त्वाकाङ्क्षी बजेटको महत्त्वाकाङ्क्षी नीति कार्यक्रम आयो निरही बजेट आयो अब मैले पटक पटक सबै सांसदज्यूलाई सबै मुख्यमन्त्री मन्त्रीज्यूलाई नै अलिकति बजेट पनि जुन वेबाट तपाईँले जानु खोज्नु भएको छ जुन एउटा आशा देखाउनु भएको छ त्योसँग कम्तीमा हिँड्न सक्ने बजेट ल्याउनु पर्थ्यो बजेट नै त्यो आकारको आएन त्यो त आएन आएन त्यो पनि यसरी आयो कि असन्तुलित ढङ्गले आयो त्यसकारण हामीले पर्याप्त छलफल गर्नु पर्यो पर्याप्त बहस गर्नु पर्थ्यो तर त्यो अवसर नै भएन त्यसकारण म
माननीय सभामुखज्यू मार्फत एउटा कुरा के ध्यान आकर्षण गर्न चाहन्छु भने हाम्रो विकासको मोडेल मै समस्या हो, हाम्रो योजना छनौटमै समस्या हो, हाम्रो कार्यान्वयनमै समस्या हो। त्यसको त हाम्रो यही परिवेशद्वारमै देखिन्छ नि। गाडी कता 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 राखेर सभामुखज्यू मुख्यमन्त्रीज्यू नै त्यो हिलोमा छ्याप छ्याप देखाउँदै हुनुहुन्छ नि। हो यो हाम्रो यो अनुहार हो, हाम्रो हाम्रो विकासको मोडेलको अनुहार यो। असार लाग्यो त्यहाँ खाल्डो खोलियो, असार लाग्यो अब असार क्लोजिङमा जहाँ बट्टाबट लागिरहेछन्। हामी जुन प्रदेशसभामा आइरहेछौँ त्यो पाँच वर्षमा र समयमा यही आर्थिक वर्षमा पनि यही सरकार बनिसकेपछि पनि यही संसद बनिसकेपछि पनि हामीसँग त्यो बनाउने हिउँदमा वैशाख जेठमा समय थियो त बनाएनौँ नि त हामीले। यो मोडेलले यो प्रदेश बन्दैन। अब हामीले केही नयाँ सोच्नु पर्यो। असाढमा बिल भुक्तानीको अन्तिम दिन अस्ति स्थानीय तहकाले धेरै गुनासो गरेको थियो भने सर्भर डाउन भयो त कसैले चेकै काट्न पाएनन् देशैभरि। किन अरू बेला भएन, आजै काट्ने हो भने अझ बिहानदेखि रातिसम्म लाग्दा चाहिँ सर्भर डाउन भयो भएन। त्यस कारण हामीले हाम्रो प्रदेशको विकासको मोडेल कस्तो बनाउने, हाम्रो संरचना कस्तो बनाउने, हामीले के दिने। हामीले सधैँभरि केन्द्रलाई दोष दियौँ, अब केन्द्रलाई दोष दिने थलो यो होइन। केन्द्रका कुरा केन्द्रमा गरौँला, त्यहाँ प्रतिनिधि सभा संसद छ, त्यहाँ हाम्रा 16 प्रत्यक्षका प्रतिनिधि छन्, अरू समानुपातिक पनि हुन्छन्। हामीले यहाँबाट जनतालाई दिने सुशासन, जनतालाई दिने विकास, समृद्धि, समावेशी समानुपातिक ढङ्गले गर्नुपर्ने कुरा हो। त्यसकारण हामीले अहिले यहाँ जसरी छलफल गऱ्यौँ, बहस गऱ्यौँ, यही बहस धेरै पहिले भइदिएको भए धेरै कुरा हल भएर कुन कुन ठाउँमा संशोधन गर्ने हो, कसरी चाहिँ बजेट विनियोजन गर्ने हो भनेर जाने ठाउँ रहन्थ्यो। म अझै पनि म मेरो दल लगायत हामी तीन दलका जो नेता साथीहरू हुनुहुन्छ, जसले निर्णय गर्नुभएको छ, उहाँहरूले स्पष्ट रूपमा संशोधन कहाँ कहाँ गर्नुपर्ने हो, केमा गर्नुपर्ने हो, त्यसको खाका संसदमा प्रस्तुत गर्नु पर्यो। ताकि हामीले यो कुरा उठाएका थियौँ र यो कुराका लागि हामीले विरोध गरेका थियौँ भन्ने कुरा जनतामा जस्टिफाई हुनुपर्छ कि पर्दैन। यो वडा अध्यक्षको हैसियतमा हामीले 1-2 करोड रुपियाँ त्यो यसो उसमा थप्ने, संसद विकास कोषमा थप्ने, थपेर समस्या समाधान हुँदैन। 1 करोड, 2 करोड, 10 करोड समस्या थपेर पनि समस्या समाधान हुनेवाला छैन। त्यसकारण हामीले यो प्रदेशको बजेटलाई कसरी संशोधन गर्दा समावेशी समानुपातिक ढङ्गले विकास हुन्छ र कसरी चाहिँ अगाडि बढाउन सकिन्छ, कसरी प्रदेशले अगाडि बढाउन सकिन्छ भन्ने ढङ्गले हामीले निर्णय गर्नुपर्ने जरुरी छ। बजेट पास हुँदैमा फेल हुँदैमा केही जान्नु, हिजो एउटा सरकार थियो, अहिले अर्को सरकार आऊ, भोलि अर्को सरकार आउला, तर विकास र समृद्धि जनतालाई दिने सेवा सुविधा र सुशासनमा हामीले कमी राख्नु हुँदैन। हामीले आफ्नो ठाउँबाट डटेर त्यसको लागि सङ्घर्ष गर्नुपर्ने बेला आएको छ, सङ्घर्ष गर्न तयार हुनु पर्यो। र यति भन्दै मैले अघि नै भनिसकेँ, स्थिति सबै कुरा जाहेर नै गरिसकेँ। त्यस कारण यथास्थितिमा बजेटलाई समर्थन गर्न सक्ने अवस्था नरहेको जानकारी गराउँदै माननीय हिरा सार्की समय 12 मिनट।